Okay guys, good morning to you all. Welcome back to my channel, The Kansar Rocks. Hi hello, नमस्ते सबैजनालाई। आज चाहिँ उल्टा भयो है, अगाडि भन्ने पछाडि, पछाडि भन्ने अगाडि भन्ने। सो गाइज है, आज चाहिँ डे 3 हो हाम्रो अर्जुन थालीको। अनि जे होस्, हिजो चाहिँ एकदम धेरै प्रतिक्रियाहरू भयो, धेरै रमाइलो भयो हिजो चाहिँ है। र आज चाहिँ थर्ड डेमा के कसो हुन्छ, अब हामी जाँदैछौँ। लेट्स सी कस्तो हुन्छ। हिमाल कस्तो, आज चाहिँ मौसम क्लियर भएर चाहिँ हिमाल दामी देखेको छ गाइज है। सो त्यही हो, अब हामी जान्छौँ अनि हेर्छौँ 3 डेमा चाहिँ थर्ड डेमा लास्ट डे हो आज चाहिँ, अन्तिम दिन हो। अनि आज के कसो हुँदो रहेछ हेरौँ। अनि सियु इन हाम्रो टक्सरे समाज घरमा है, ढुङ्गे साङतिर हो। सो सियु देयर है। अनि मैले चाहिँ फर्स्ट ब्लग अर्को दिन, सेकेन्ड ब्लग अर्को दिन राखौँ भनिरहेको थिएँ। थर्ड ब्लग अर्को दिन अलि गाह्रो हुँदो रहेछ है, एकदम बिजी सेड्युल भएर, बिजी नै भएर। र म चाहिँ अब कहिलेसम्म भ्याउँछ एडिट गरेर त्यतिखेर पोस्ट गर्छु म। फर्स्ट ब्लग चाहिँ आउँछ, त्यसपछि सेकेन्ड ब्लग चाहिँ अलि धेरै नै लामो भएर मैले फर्स्ट पार्ट र सेकेन्ड पार्टमा राख्छु होला। अनि आजको चाहिँ हेरौँ कस्तो हुन्छ थर्ड डेमा है। सो लेट्स सी हाउ इट्स गोस। र लेट्स गो गाइज है, सी यु देयर, बुम। ओके गाइज, सो हामी आइपुगेको छौँ है। सो आज चाहिँ अन्तिम दिन, लास्ट डे भनौँ है, 3 दिने अर्घुमको। सो हेरौँ के कसो हुँदैछ। सबै जस्तो देख्न सक्नुहुन्छ, सबै आइसकेको छ। हिमाल दामी देखिरहेछ। र गाइज है, अब भित्र हेरौँ, भित्र के हुँदैछ कसो हुँदैछ हेरौँ होला। अनि ल सो गाइज, यो चाहिँ पचुहरूको है। पचुहरू चाहिँ अहिले केही पनि नभइरहेछ, खालि छ। लामाहरू पनि पूजा पर्दैछ यतातिर, मन्त्र पर्दैछ। हाम्रो मामा हेरेछ। गाइज है, अहिले यता लामाहरूको पूजा चल्दैछ। बाबाहरू यहाँ बसेछ पूजामा। खाजा खानेहरू खाजा बनाउँदैछ त्यता। त्यही हो गाइज है, माथितिर सबै बसिरहेछ होला। त्यही हुँदैछ। अब के कसो गर्ने हो, लेट्स सी। त्यही गाइज है, हेरौँ आजको दिन के हुन्छ कसो हुन्छ। लेट्स सी आज के कसो हुन्छ होला, हेरौँ है त गाइज। ल सी यु। अनि हेर्दै जाऊँ के हुन्छ कसो हुन्छ। एज युजल मैले भनिरहेको छु है बारम्बार कि मलाई केही पनि थाहा छैन अर्घुमको, मेरो फर्स्ट टाइम हो यसरी अर्घुम हेरेको बुझेको। सो म सँगै तपाईँहरू पनि बुझिराख्नु होला हाम्रो गुरुङहरूको, तमुहरूको अर्घुम कस्तो हुन्छ के हुन्छ। त्यही हो है। सो लेट्स सी आज के हुन्छ रहेछ। र गाइज, हामीहरू चाहिँ अहिले यता ढुम्बाल्न लागेको है। लामाहरूले मन्त्र पढ्दैछ। दौरी बोजूले धुप बाल्दैछ यहाँ सबैको लागि। खोइ त मलाई 1 घन्टा बाँध्ने हो। कसले गर्छ तर मेरो भिडियो यार। गाइज है, हाम्रो बुढी आमा त्यहाँ राख्ने हो। यहाँ पनि छ त। अच्छा, यो यसरी राख्छ गाइज यहाँ। ए चामलमा गाड्ने हो।
धुप गाड्दै हुन्छ त्यो त गाई चामलमा धुप गाड्यो गाई है सीमा आज त भिडियो गर्दै यतिकै राख है देखिरहेछ स्क्रिन मात्र अफ धुप बाल्यो है कसरी के आइडिया नहुने कि है कता के गर्ने हो एकदम कन्फ्युज हुने कि सो मामुहरूले चाहिँ पहिल्यै धुप बालिसकिरहेछ हामीहरू चाहिँ अब धुप बाल्न लागिरहेछ होइन बालिसक्यो भर्खरै त्यही हो अब हेरौँ अगाडि के हुँदो रहेछ सो यता लामाको त्यहाँदेखि पछुहरूको है लेट्स सी लोक चाहिँ अब चाहिँ यता पछुहरूतिर मूर्तिहरूमा धुप बाल्ने पैसा चढाउने यस्तो रहेछ प्रतिक्रियाहरू भर्खरै थाहा हुँदैछ हामीहरूलाई पनि है वाट टु डु म्यान एभ्रिथिङ इज न्यू है सबै कुरा नयाँ हाम्रो लागि त्यही हो अब हामीभन्दा पछि आउने जेनेरेसनले चाहिँ भिडियो हेरेर भने पनि थाहा होस् यस्तो गर्न पर्दो रहेछ भनेर जस्तो हाम्रो लागि अहिले केही पनि थाहा नभएर गाह्रो भइरहेछ के हो कसो हो भनेर हामीहरूलाई भन्दा पनि मलाई चाहिँ खासै नलेज छैन है यसरी चढाउन पर्दो रहेछ हाम्रो बुढी आमाको मूर्ति है प्रसाद चढाउने दान दक्षिणा धुप बालिदिने आजै पुग्दैन सीमा चाहिँ कतिवटा छ 7वटा छ भयो गाय सबैले बालिरहेछ हामी आफ्नो पालो कुरेर बसेछ है यहाँ सबैले बाल्दैछ धुप भाइयात ओ
ना तावडे धूप भाइया तो बुढी आमालाई नि गर्छ भाइया तो कान्छी गुरुङ गायस है बुढी आमालाई धूप बालियो अब दान दक्षिणाहरू थैलीमा हालिदिने रे जहाँ पनि हुनुहुन्छ पुगुस् भनेर ए त नि दाइले भन्छ बोले होइन यार दाई छोडिदिनु सो गाइज है थैलीमा पैसा हालिदिने यसरी उहाँ चाहिँ हाम्रो गाउँको बाजे हो है हाम्रो बुढी आमा राम्रोसँग बस्नु होला जहाँ पनि हुनुहुन्छ तपाईँ धेरै धेरै माया सम्झना छ नातिहरूको हजुरलाई हाम्रो बुढी आमाको देवरानी धेरै धेरै सम्झना छ बजे हजुरलाई पनि हामी गाउँ जाँदा जहिले खाना बनाउँथ्यो जोया बजेलाई पनि धेरै धेरै सम्झना छ हाम्रै गाउँको बजेहरू सबै नमस्ते नमस्ते बजे सबैजना सँगै बस्नु होला खुसी रहनु होला जहाँ पनि हुनुहुन्छ तपाईहरु सबैको आत्माले शान्ति पाओस् सबैको आत्मालाई शान्ति पाओस् जहाँ पनि हुनुहुन्छ राम्रोसँग बस्नु होला अर्को जन्ममा हजुर जस्तै बुढी आमा पाओस् है ल गाइस है एकदमै मिठो सम्झना छ हाम्रो बुढी आमाको धेरै धेरै याद आउँछ है हाम्रो गुरुङ रिल्चर कल्चर यस्तै हो ठिक छ के भन्ने भयो म त गाइस के भनौँ हुन्छ के पनि भन्नै आएन है खोइ अगाडि हेरिराख्नु होला अगाडि के हुन्छ अब है ल बुढी आमा म हजुरको फोटो खिच्छु भनेको त पख म पहिला कर्म ओर्छु रे हाम्रो पहिलाको रीतिरिवाजहरू कति राम्रो लाग्छ मलाई तपाईँ नहेर त्यसरी भनेको ल यस्तो गरिदिनु हाम्रो बुढी आमाको ठुलो दिदी है ल भयो फोटो खिच्छु भनेको त पख म कर्म लगाउँछु रे खै हात दिन खाजा खानुभयो बुढी आमा भर्खर आएको ए ल ल यहाँ बस्ने रे हाम्रो बुढी आमा पछौहरूतिर एकदम ठिक छ गाइज
बुढी आमा बस्दा गर्नु है ल हाम्रो कान्छी बुढी आमा हजुर कान्छी बुढी आमा त पुरा कालो चस्मा लगाएर उसाए फुपू सबै यहीँ रहेछ गाइज यहाँ पशुहरूको पूजा चल्दैछ लामाहरूको चाहिँ अहिले भ्याएछ है नेक्स्ट अगाडि के हुन्छ हेरौँ है सो गाइज है भर्खर बत्ती बालेँ मैले बत्ती बालेर पैसा दान गरेर चामल चढाउन पर्दो रहेछ यहाँतिर है रमाइलो छ गाइज सबै कल्चरहरू सिकिराख्नु पर्दो रहेछ मलाई अहिले गाह्रो भयो है थाहा नपाएर जस्तो तपाईँहरूलाई कतिपयजनालाई थाहा छैन होला है हामी चाहिँ इन्डियामै स्टडिज गरेर आएको सो नेपालको धेरै कुराहरू थाहा छैन हामीलाई कल्चरहरू आफ्नो अफान्तहरू पनि चिन्न गाह्रो हुन्छ बिस्तारै बिस्तारै सबै चिनिरहेछ सिक्दैछु खुसी लाग्दैछ है त्यही हो अहिले चाहिँ यहाँ बच्चाहरूको पूजा अघिबाट भइरहेछ अनि लामाहरूको पनि पूजा सुरु भएको छ है जस्तो चाहिँ हाम्रो बाबा छ बाबा के खानुभयो ठिक छ अब यहाँतिर त्यो घुम्ने तोरी घुम्ने भने के भने है यहाँ चाहिँ अब सबै घुम्दो रहेछ क्या हो यो हाम्रो कन्छ बाबा गुड मर्निङ अब यहाँ यसरी घुम्छ फनामीमा सबै यसरी घुम्दो रहेछ गाइज है एन्टी क्लक वाइज घुम्दो रहेछ बच्चाहरूले मन्दिर पढ्दैछ अनि यहाँ घुम्ने प्रक्रिया सुरु हुन लागेको छ चामल पनि चढाउँदो रहेछ है चामल चढाउँदै घुम्ने रहेछ अब किन हो यस्तो गर्ने किन होला भनेर त्यस्तो अर्थहरू त मलाई पनि थाहा छैन है जे होस् आँसुहरू कर्ताहरू सबै यतै उस गर्दा कालो टिका पनि लगाउँदो रहेछ है अनि घुम्दो रहेछ ल गाइस त्यही हो है अब यसरी घुमिरहेको छ अरू केही भयो भने म देखाउँछु है ल गाइस हाम्रो मामु पनि यही छ मामु के भएको र अहिले कोरी कोरी ए कोरी घुम्ने हामीहरू मात्रै हो के कालो टिका लाउनेहरू सो चाहिँ कोरी घुमेको भन्दो रहेछ यो प्रतिक्रियालाई चामल छर्काउँदै यसरी घुमेछ बिचमा मन्दिरहरू मन्दिर भन्नाले मूर्तिहरू छ बाजे बाजेहरूको सो यसरी घुम्दो रहेछ है चामल छर्काउँदै आँसुहरू कर्ताहरू लगाज त्यही हो है यस्तो गर्दो रहेछ घुम्दो रहेछ यसरी किन हो के हो त मलाई थाहा छैन है त्यही हो लगभग 1 आवर कम्प्लिट भइसक्यो अहिलेसम्म घुम्दैछ है
एकदम लामो हुँदो रहेछ यो प्रक्रिया चाहिँ। अहिले चाहिँ सबै आफ्नै ठाउँमा उभिएर मन्त्र पढिरहेछ। लगभग 1 आवर भइसक्यो है गाइज, लामै हुँदो रहेछ है। ल गाइज है बल्ल कार्यक्रम खत्तम भएको छ, यहाँको भ्याएको छ है। अब चाहिँ अरूहरूले पनि हामीले जस्तो अघि नै बाले जस्तै धुप बालेर बाजे बज्यूहरूलाई धुप बाल्दै दक्षिणा चढाउँदै गर्न सक्नुहुन्छ अब अरूहरूले। सो त्यस्तो रहेछ है। र गाइस अहिले चाहिँ यता धुप बाल्नेले धुप बालिरहेको पनि भएको छ है। र यता चाहिँ लामाहरूको चाहिँ पूजा सुरु भएको छ अहिले। है पूजा भइरहेको छ। अरू हेर्दै जाऊँ अगाडि अगाडि के हुन्छ। भात खानेले भात खाएर जाँदैछ बहिनीहरू। यता चाहिँ खाता लेखाउँदैछ सबैजनाले है बाहिरतिर। हेलो नमस्कार नमस्कार। हजुर भ्लग बनाएको क्या सानो। ल गाए चाहिँ हामीले पनि खिचेको। ल ल खाता लेखाउनु भएको हजुरले कि घाम ताप्दै बस्नु भएको? ए ल ल खाता लेखायो अब खाना खान जान्छ। ए ल ल ल ल हुन्छ है। गाइज खाता लेखाउँदैछ यहाँ। हामी चाहिँ भर्खरै खाना खाइसकेको है। भित्र पूजा हुँदैछ अहिलेसम्म। आज पनि मान्छेहरू धेरै नआउनु भएको छ। अहिले चाहिँ ठेटाहरू लगाएर पैसा लगाइदिएछ। तोलो हो र तोलो हो र यो अरे लामाहरूलाई पैसा लगाइदिएको रहेछ गाइज है। यो चाहिँ के रहेछ यस्तो लामो उस गरेको। फेट्टा पनि बाँध्दै रहेछ। हाम्रो मामु मामु फेटा लगाएर पैसा लगाइदिएको हो। के भन्छ रे मामु? चे हानेको भन्छ रे गाज है। भर्खरै माला साल माला रे के भन्छ रे फेटा बाँधेर अघि नै नाचे थियो अनि अहिले फेटा बाँधेर पैसाहरू लगाइदिएको। अनि चे हानेको भन्दै रहेछ त्यसलाई। मुकुटलाई जुम गर्न मिल्दैन, अगाडि जानुपर्छ डाइरेक्ट भित्रमा। खै आज है झन् यता हाम्रो बहिनीले मुकुट देखाउनु भन्थ्यो। यो चाहिँ मुकुट हो, यस्तो छ जस्तो उम्बाएर मुकुट। कस्तो डेन्जर देखेको भाइ। सबैले हेरेछ गायब है।
ल गाइज यस्तै हो है पूजा अहिले लामाहरूको पूजा ल्याएको छ अहिलेको लागि। अब हेरौँ अगाडि के कस्तो पूजा हुन्छ। यो म्यान भिडियो सुन कमिङ सुन भन सुन ए भेरी भेरी सुन आउँछ भिडियो है। मजाले सुन भन्छ साउली सुनिदिन्छ क्या के गरेको हो र गाइज है यतातिर खाता लेखाउँदैछ भित्रतिर चाहिँ के हुँदैछ लाग्छ हाम्रो बाबा। गाइज है लामाहरूको पूजा अहिलेको लागि सकेर रहेछ अनि पछुहरूको सुरु भइरहेछ। पछुहरूको पूजा सुरु भएछ है। भात खाँदैछ भात खानुभयो हजुरहरूले? हजुर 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 लाइक कमेन्ट सेयर बोल्दै बोलेन त। धन्यवाद लाइक कमेन्ट सेयर गरिदिनको लागि अनुरोध गर्नुभएका छ हाम्रो बजेहरूले। हजुर खाना खानुभयो हजुरहरूले? बजे पर्छ गाइस हामीले कोही चिन्दैन है। ए हजुर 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 ल गाइस है यस्तै हो। अब आफ्नो रिस्ता नाताहरू चिनिराख्नुपर्छ है। गाई यस्तै चिनिराख्नुपर्छ रिस्ता नाताहरू हाम्रो गाउँको बजेहरू छिमेकी गाउँको। र गाई चाहिँ फेरि घेरो बनाएर घुम्दै गर्दैछ है। दुईचोटि गर्दो रहेछ। म भिडियो अफ गर्छु है। अहिले अप्ठ्यारो भयो मलाई भिडियो खिच्न अहिले। गाइस है अहिले चाहिँ पछुहरूको यहाँको घुम्ने पूजा सकेर स्याहार गर्दैछ। बल्ल घुमेर भ्यायो स्याहार गर्दैछ है। त्यही हो गाह्रो पर्छ भिडियो गर्न मलाई पनि है। अब नेक्स्ट अगाडि के हुन्छ त्यो भन्छु म है। अहिले चाहिँ यस्तै हो। सो गाइस है अब चाहिँ बिदा गर्ने प्रक्रिया चल्दैछ र यहाँ पूजा हुँदैछ है। हामीहरू सबै धुप समातेर बसिरहेको छ। त्यही हो बिदाई गर्ने पूजा हुँदैछ। अब लगभग 1-2 घन्टाको हुन्छ भन्दैछ के अरे है। लेट्स सी कस्तो हुन्छ। मन्त्र पढ्दैछ लामा बाजेले।
guys है यहाँतिर चाहिँ हुम हालेको रे है पूजा सो यहाँ चाहिँ प्रसाद चढाएको जस्तै भनौँ आगोमा हुम हालेको ल अब पूजा फेरि कन्टिन्यू हुन्छ है भ्याएको छैन फेरि कन्टिन्यू हुन्छ चाहिँ प्रसाद चढाएको जस्तै भनौँ है के हो मलाई पनि थाहा छैन त्यति साह्रो लेट्स गो है फेरि पूजा हुँदैछ सो गाइस है सुरुवात फुलबाट धुपबाट भयो भने अब अन्तिम मन्त्र पढ्दैछ फुलबाट सो सबैको हातमा फुल छ अहिले सो गाइस है फेरि बत्ती बाल्न आएको बत्ती बालियो अब फेरि पूजामा बस्ने अब अन्तिम प्रक्रिया कम्प्लिट गर्न पऱ्यो है अब लास्ट भ्याउन लाग्यो अनि यो मेरो सिटमा बसेँ यहाँ सो गाइस है अब उता चाहिँ पचोहरूको पूजा पनि सुरु हुन लाग्यो अब लामाहरू भ्याउनु लाग्यो सो त्यही हो पचो र लामा चाहिँ चाहिँदो रहेछ यो गाइस अब लामाहरूको खत्तम भयो फेरि पचोहरू सुरु भएको छ यता पचोहरूको पूजा है त्यहाँ चाहिँ भोटोहरूको पूजा भइरहेछ है अहिले मेबी यो पनि अन्तिम पूजा होला है बाल्दैछ यतातिर पचोहरूको पूजा हुँदैछ यसरी गर्नु पूजा भने देखियो है हिजोको जस्तो तीर हान्ने भनेको यो है गाइज यसलाई चाहिँ हानेर भाँचाल्न पर्छ यो क्रस भएको ठाउँमा भालाले हानेर भाँचाल्छ यसलाई यो अब यो पूजा उताबाट भएपछि यतातिर आउँछ अनि यसलाई हानेर भाँचाल्छ है यो हिजो पनि गरेको थियो आज पनि गर्दो रहेछ 2 दिन हुँदो रहेछ है यो आज चाहिँ लास्ट डे हो अघिको आज चाहिँ छान्ने दिन हो अस्ति छान्ने दिन थियो त्यही हो यहाँ चाहिँ सबैले उस गर्दैछ ओ यस चोकतिर हाम्रो दिदीहरू आज
ल गाइज अब यहाँ तिर हान्छ होला है। सो गाइज है पशुहरूको सजाको सबै निकाल्यो किनकि अब लगभग हामी अन्तिमतिर छौँ है। थर्ड डेको हर्कुमको प्रतिक्रियामा सबै निकालिसके रहेछ है। मूर्तिबाट पनि कपडा सपडा सबै छिकिसकेछ। अब गाइस त्यही हो, अब यहाँतिर भाला हानेर यो भालालाई यसलाई भाचाल्ने गर्छ अनि त्यसपछि के गर्छ हेरौँ, मलाई पनि केही थाहा भएन। लेट्स सी। यो गाइस भाला हान्न लाग्यो है हाम्रो बाबाले। हिजो पनि हाम्रो बाबाले एकचोटिमा फोडिदियो, आज के हुन्छ होला। आज पनि फोड्यो वानचोटिमै हाम्रो बाबाले। सबैले स्याहाइ गर्दैछ गाइस। ल गाइस 4 टुक्रा भयो हिजो भने चाहिँ मैले यसरी देखाउन पाएन है, खाइन भइकन भइगएर। हाम्रो गुरुङहरूको चाहिँ कल्चर है यसरी स्याहाइ गर्ने, रुपा लगाएर, धागोले रुपा भन्छ है। अलिअलि थाहा भएको कुरा भनिदिन पऱ्यो नि गाइस है। ल गाइस यस्तै हो है। र यसैको साथ आजको हर्कुमको थर्ड डे पनि फिनिस गरौँ होला है। अनि अब अगाडि के हुन्छ भन्दाखेरि अब यो पूजासुजा भ्याएपछि चाहिँ अब त्यही हो, खाजासाजा खाने अनि डिनर पनि यहीँ हुन्छ। अब नाचगान पनि हुन्छ भने चाहिँ सुनि थियो, के हुन्छ कसो हुन्छ थाहा भएन। भयो भने म अलिकति भन्यो भने फुटेज राख्नेछु। र भोलि हुन त अब फर्स्ट डे थालेको 3 दिने हर्कुम भनेपछि आज थर्ड डे हो। आज भ्याउँछ भन्नाले नै आज भ्याइयो। अनि त्यस पश्चात चाहिँ अब हाम्रो बाजेबजेहरू स्वर्गमा पुग्यो भनेर, राम्रो ठाउँमा पुग्यो भनेर त्यसको उम्मिदको साथ है। अनि त्यही हो, रमाइलो गर्छ। अब हजुर हेलो त्यो के भन्दै मान्यता जस्तो भनौँ न है। मलाई पनि त्यति स्योर त छैन, तर त्यही पनि अलिअलि सुनेको कुरा, थाहा भएको कुरा भन्दा अब हाम्रो पितृहरू भन्छ नि, बाजेबजेहरू एउटा लाइनसम्म चाहिँ जान सक्छ अरे है। त्यसपछि तर हर्कुम नगरेसम्म चाहिँ त्योभन्दा माथि भनौँ न, कि त स्वर्गमा अलि राम्रो ठाउँमा भनौँ जान अलि मिल्दैन अरे, गाह्रो हुन्छ अरे। र हर्कुम गरिसकेपछि चाहिँ, हर्कुम थालिसकेपछि चाहिँ त्यो लाइनले चाहिँ नागेर जान सक्छ अरे स्वर्गतिर, अलि राम्रो ठाउँतिर। त्यही भएर पनि हर्कुम चाहिँ मनाउँछ हामी गुरुङ तमुहरूले है। र त्यही हो। अनि के भन्यो अन्तिममा है, त्यही गाइस है। हाम्रो बुढी आमा सहित सबैजना हाम्रो गाउँको बाजेबजेहरू सबैको आत्मालाई शान्ति मिलोस्, सबै राम्रो ठाउँमा पुगोस्, राम्रोसँग बस्नु होला, राम्रो मिठो खाना पाओस् है। अब केही त थाहा छैन, कसलाई के थाहा के हुन्छ, त्यही पनि एउटा विचार, एउटा धारणा बाजेबजेहरूले गरिरहेको परम्परा मान्नै पर्छ है। सो त्यही भन्दै अनि हाम्रो बुढी आमाले धेरै माया सम्झिँदै, तपाईँहरूले पनि धेरै धन्यवाद छ मेरो बुढी आमाले यति धेरै माया दिनुभएकोमा। र त्यही भन्दै है अब चाहिँ हर्कुम चाहिँ भ्याएको हो पूजासुजा गरेर। अनि के हो उस पनि फाल्छ कि के हो है, त्यो म अहिले देखाउँछु। र त्यही हो, थाल्ने दिन र फाल्ने दिन भन्छ। आज चाहिँ फाल्ने दिन हो। र त्यही हो, के भन्ने हुन्छ है। बुढी आमाले सम्झिने बित्तिकै के बोल्नै आउँदैन। त्यही हो।
मैले चाहिँ बेसिकली हर्गुमको भिडियो बनाऊँ कि नबनाऊँ हालौँ कि नहालौँ भनेर तपाईँहरू सबैजनाले बनाउनु हाल्नु भाइ भन्ने भन्नुभएको थियो। सो मलाई पनि लाग्यो आफ्नो कल्चरहरू देखाउन पर्छ, राम्रो होस् या नराम्रो होस्, किनकि अब हामीहरू यत्रो ठुलो भइसक्यो, हामीहरूलाई आफ्नो कल्चरहरू थाहा छैन। सो हाम्रो आनेवाला अगाडि आउनेवाला जेनेरेसनहरूलाई झन् केही पनि थाहा हुन्न भनेर पनि आफ्नो बाबुहरूलाई पनि देखाउनु होला यो भिडियो यस्तो हुन्छ गुरुङहरूको भनेर। अब सबै गुरुङहरूको सेम त हुँदैन, त्यही पनि अलिअलि भने पनि मिल्न जान्छ कल्चरहरू है। त्यही हो, गुरुङ भाषाहरू सिकाउनु होला। घरमा चाहिँ कोही न कोही गुरुङ भाषा बोल्यो भने चाहिँ सजिलो हुन्छ। आउँदा आउँदा पनि हाम्रो बुढी आमा गुरुङ भाषा मात्रै बोल्थ्यो र हामीलाई पनि सिक्नमा धेरै हेल्प भयो है। नत्र हाम्रो आमा बाबाहरूले नि बोल्न त आउँछ तर बोल्थेन नि त हामीहरूसँग। अनि बुढी आमा चाहिँ बोल्नुहुन्थ्यो र हामीलाई एकदम इजी हुन्थ्यो सिक्नको लागि। सो फर्स्ट डे ब्लग, सेकेन्ड डे ब्लग र थर्ड डे ब्लग है। फर्स्ट डेमा थालेको, सेकेन्ड डेमा कल्चरहरू अगाडि बढाएको, रिचुअलहरू अगाडि बढाएको। सो थर्ड डेमा चाहिँ आज फ्यामिली के हुन्छ भनेर मैले होपफुली सबै कुरा त देखाउन मिलेन है, किनकि लामाहरूको पूजा, क्याप्रेहरूको बच्चोहरूको पूजा कस्तो छ के छ भन्ने देखाउन मिलेन सबै कुरा त। त्यही पनि जति हुनसक्छ मैले आफ्नो तर्फबाट देखाएको छु। जे होस् अलिकति भने पनि आइडिया हुन्छ होला यस्तो त्यस्तो रहेछ भनेर है। सो त्यही हो गाइज है, हर्गुम यस्तै हुन्छ हामी गुरुङ तमुहरूको है। तपाईँहरू पनि आफ्नो साथीभाइहरूसँग सेयर गर्नु होला गुरुङ हुनुहुन्छ भने, र गुरुङ नहुँदा पनि गुरुङहरूको त यस्तो हुँदो रहेछ है भनेर देखाउन सक्नुहुनुहुन्छ। जे होस् राम्रो लाग्छ हामी गुरुङहरू सबै सँगै भएर यसरी रीतिरिवाजहरू निभाउँदा अनि एकअर्कालाई जान्ने चिन्ने। अब तपाईँले देख्नुभयो होला मैले कति बेजनालाई चिन्ने थिइनँ, तर पनि हामी आफ्नो मान्छे पर्छ है, अर्कोचोटि भेट्दा चिन्न पर्छ भन्दाखेरि खुसी लाग्छ आफ्नो मान्छेहरूले चिन्न पर्दो रहेछ भन्ने, किनकि सबै हामी आफ्नै मान्छे हो गुरुङ भएपछि है, सबै एकै हो। त्यही हो गाइज है। अब के भन्ने त्यस्तै हो। बाजे यतै हेर्नु, बाजेलाई नि देखाइदिनु रे भ्लगमा। बजेलाई त हाकिन देखाएको होइन, फेरि देखाइदिनु भन्ने खालको ल ल मनै छ बिवाङेर। हजुर बाजे ए कान्छा हजुर ए हजुर हजुर दाइ हो हजुर बाजे। ल त तम बजे ल गाइज है। यही हो माया भनेको, खुसी लाग्छ है यसरी बोलाइदिँदाखेरि बाजेहरूसँग बोल्दाखेरि। यस्तै राम्रो नराम्रो कामहरूमा भेट्छौँ गुरुङहरूको, मलाई यही मनपर्छ है एकदमै। आफू पनि गुरुङ भएर जन्मिनुकोमा एकदम प्राउड फिल गर्छु र खुसी लाग्छ। सो तपाईँहरू पनि धेरै खुसी हुनु होला, रमाउनु होला है। र अब हाम्रो बुढी आमा राम्रो ठाउँमा पुगेछ भन्ने एउटा आशको साथ, एउटा सम्झनाको साथ थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। र हाम्रो बुढी आमा, हाम्रो गाउँको बाजेहरू सबैलाई नमस्ते निमन्त्रण गर्दै थ्याङ्क यू सो मच फर वाचिङ दिस भ्लग भन्न चाहे है। र अर्कोचोटि नेक्स्ट भ्लगमा हेरौँ अब के कस्तो हुन्छ है। म भ्लगहरू, फनी भिडियोसहरू र मेरो कभर सङ्ग्सहरू, म्युजिकहरू, तपाईँहरूले मेरो गीत पनि धेरै मन पराइदिनु भएको छ र धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई। सो त्यही हो है, अगाडि के हुन्छ कसो हुन्छ केही भयो भने चाहिँ म भिडियो गर्छु, न त यति हो गाइज। सी यू इन नेक्स्ट भ्लग है त गाइज। थ्याङ्क यू सो मच फर वाचिङ दिस वान। डु लाइक, कमेन्ट, सेयर, सब्सक्राइब है। फाल्टो रहेछ। है यहाँ खाना लगाइरहेछ। समाजको सो गाइस है, अब राति हुनुलाई यहाँ चाहिँ अब बाबाहरूले कपाल काट्ने अनि योहरू जलाएर जलाउने रहेछ, त्यही हो।